हवस् धन्यवाद. समय पनि सकिने सकिने बेला भयो होला. विशेष गरेर यहाँहरूले अत्यन्त राम्रो सुझावहरू राख्नु भएको छ. अब योभन्दा पनि बढी मैले थोरै जानेको कुराहरू यहाँहरूसँग सेयर गरेँ. यहाँहरूले योभन्दा धेर जानेको हुन सक्नुहुन्छ. फेरि आगामी दिनहरूमा यहाँहरूले यसरी सेयर गरिदिनु भयो भने यसलाई फेरि अझ परिपक्व पछिले अझ प्रमाणित किसिमले चाहिँ हामी अरूलाई चाहिँ नि जानकारी गराउन सक्छौँ. यहाँहरूको सबै जिज्ञासाहरूको लागि म हार्दिक आभार प्रकट गर्दछु. विशेष त यो पी पराजुलीज्यूले कमल दाब कताबाट जाने होला भन्नुभएको छ. यहाँहरू पश्चिमतिर हुनुहुन्छ, विराटनगर अथवा पश्चिम काहीँ हुनुहुन्छ भने यहाँहरू इटहरी आइपुग्नुहुनेछ. इटहरीबाट दमक हुँदै हुँदै यहाँ चाहिँ सुरुङ्गाबाट बिर्तामट आउनुहुनेछ. बिर्तामट एउटा पोइन्ट रहन्छ. बिर्तामटबाट सिधै 15 किलोमिटर तल झर्नुभयो भने भद्रपुर आइपुग्नुहुनेछ. भद्रपुरमा त्यहाँ चाहिँ एउटा झापा चोक भन्ने झापा चोक छ. त्यो झापा चोकबाट 7 किलोमिटर सिधै कच्ची बाटो छैन, पक्की बाटो छ, पिच बाटो छ. 7 किलोमिटर सिधा झर्नुभयो भने सगरमाथा आइपुग्नुहुन्छ. त्यो सगरमाथाबाट 2.5 किलोमिटर पश्चिम जाँदा किचकबाट आइपुगिन्छ. अब सगरमाथादेखि अलिक तल झर्नुहुन्छ, 8 किलोमिटर झापा चोक पुरानो भद्रपुरबाट 8 किलोमिटर तल झर्नुहुन्छ भने मेरो घर आउँछ चाराली चोक. चाराली चोक पृथ्वीनगरको चाराली चोक, यो बिर्तामोटको नजिक पनि चाराली चोक छ. त्यो चाराली चोक होइन, पृथ्वीनगरको पुनर्बसोबास गरेको चाराली चोकमा आइपुग्नुहुनेछ यहाँहरू. चाराली चोकबाट 2.5 किलोमिटर पूर्वतिर जाँदा हामी फेरि किचकबाटमा पुग्छौँ. अब यो किचकबाट जानेर जाने यो चाराली चोकमा आइपुगेपछि यो चाराली चोकबाट 1.5 किलोमिटर हामी पश्चिमतिर गयौँ भने यो कमलधाप संयुक्त धार्मिक स्थलमा पुग्छौँ. अथवा अघि हामीले भनेको सगरमाथा चोक, तपाईँ इलामतिर हुनुहुन्छ, पहाडतिर हुनुहुन्छ भने चाराली झर्नुहुन्छ, बिर्तामठ नजिकको चाराली झर्नुहुन्छ. त्यो चारालीबाट यहाँहरू भद्रपुरको झापा चोक झर्नुहुन्छ. झापा चोकबाट 7 किलोमिटर तल झर्दा सगरमाथा चोक जाइन्छ. त्यो सगरमाथा चोक चाहिँ पुरानो भद्रपुरको सगरमाथा होइन, पृथ्वीनगरको सगरमाथा चोक आइपुग्नुभयो भने पृथ्वीनगरको सगरमाथा चोकबाट 2.5 किलोमिटर पश्चिम जानुभयो भने संयुक्त धार्मिक स्थल चाहिँ नि त्यहाँ पुगिन्छ. यसरी चारालीबाट पनि संयुक्त धार्मिक स्थल 2.5 किलोमिटर पश्चिम जाँदा पुगिन्छ. 2.5 किलोमिटरभन्दा कम्ती छ, 2 किलोमिटरमा पुगिन्छ. अथवा छिट्टो सर्टकट हिँड्यो भने 1.5 किलोमिटरमा पुगिन्छ. सगरमाथाबाट पश्चिम जाँदा पनि पुगिन्छ. अथवा चाहिँ नि तपाईँ यता भारतको चाहिँ अलिक पूर्व क्षेत्रको तिर हुनुहुन्छ अथवा चाहिँ बिहारको आसपासमा हुनुहुन्छ भने तपाईँ कचन कवर निक्लिन सक्नुहुन्छ. कचन कवरबाट आउँदा बनियानी आइन्छ. बनियानीबाट तपाईँ बनियानीबाट सिधै 7 किलोमिटर उत्तरतिर आउनुभयो भने, बनियानीबाट 7 किलोमिटर पिछै पिछ उत्तरतिर आउनुभयो भने पनि कमलधाप निक्लिनुहुन्छ. डिजल ब्याङ्कहरूतिरबाट कचन कवरबाट आउँदा पनि बनियानीबाट 7 किलोमिटर उत्तर आउनुभयो भने कमलधाप आइपुग्नुहुन्छ. र भद्रपुर चन्द्रगढीबाट झापा जिल्लाको सदरमुकाम चन्द्रगढीबाट 13 किलोमिटर तल झर्नुहुन्छ भने पनि तपाईँ सगरमाथाबाट कमलधाप पस्नुहुन्छ. चाराली आउनुहुन्छ भने त्यहाँबाट पनि पश्चिमतिर कमलधाप पस्नुहुन्छ. मैले जिज्ञासा यहाँको यो जिज्ञासालाई चाहिँ यसो जानकारी गराउने कोसिस गरेँ. बसन्त कुमार श्रेष्ठज्यूले सुनसरी, जो सुनसरी नेवादको नेतृत्व हुनुहुन्छ, उहाँ मेलाको कुरा गर्नुभयो. अत्यन्त यो रोचक छ. यो 44 सालमा मेला लागेको बेलामा त्यतिखेर म चाहिँ बिरामी परेको थिएँ र त्यो मेलामा जानु पाइनँ. म त्यतिखेर लेखा समितिको संयोजक पनि थिएँ, त्यहाँको किचकबथको संस्थापक सदस्य पनि हो. र त्यो बेला चाहिँ ड्यास खेलाएको बेलामा हात्ती बाघ घोडा पर्छ त्यो चिठा चाहिँ, अनि 12 हात्ती परेछ एउटाको. 12 हात्ती भनेर कराउँदा चाहिँ ठुलो चिच्चा रमाएर निकै पैसा परेको कारणले डाइसहरू खेल्ने चलन थियो. र 12 हात्ती साँच्चै नै हात्ती आउने ठाउँ पनि हो यो ठाउँहरू, धेरै मान्छेहरू पनि मारेको पनि छ. त्यो डरले हिँड्दाखेरि कति जुलपीको रोसमा पसेर घाइते भए, कति तेलमा डुबेर घाइते भए, कति मान्छेले किचाएर घाइते भए, त्यो एउटा धेरै चाहिँ नि भाग भाग र दौडले गर्दा ठुलो नोक्सान र क्षति पनि भएको थियो. यहाँले स्मरण गराउनु भयो. म त्यतिखेर बिरामी भएर मेची हस्पिटलमा थिएँ. म चाहिँ जोगिएँ छु बाई द वे त्यो बिरामी भएको कारणले. त्यो एउटा कुरा चाहिँ यहाँ बसन्त कुमार श्रेष्ठज्यूले यहाँ स्मरण गराइदिनु भएकोमा धन्यवाद. त्यसरी नै हरेकृष्णज्यूले धेरै धन्यवाद दिनुभएको छ यहाँहरूलाई. धन्यवाद, यो अवसर मैले यहाँहरूले गर्दा पाएको छु. यो बाटो सबै पिच गरेको छ.
चन्द्रगढी साबिक झापा जिल्लाको सदरमुकाम चन्द्रगढी, त्यहाँबाट अलिक तलपट्टि आउँदा हामी चाहिँ भद्रपुर साबिकको भद्रपुर निक्लिन्छौँ। त्यसबाट चाहिँ झापा चोक हुन्छ भन्ने ठाउँ छ, त्यो झापा चोकबाट सिधा आउँदा 7 किलोमिटरमा सगरमाथा चोक, पृथ्वीनगरको सगरमाथा चोक आउँछ, पिछै पिच छ। अब सगरमाथा चोकबाट पनि अलिकति पिच गरेको छ र बाँकी अलिकति ग्रेभल छ, त्यो चाहिँ किचकबाट जानको निम्ति र संयुक्त धार्मिक स्थल जानको निम्ति चाहिँ पिचै पिच बाटो छ। अहिले धेरै जस्तो बाटोहरू पिच भइसकेको छ। अनि अर्को कचन कवाल होचो भूभागमा डुबानै हुन्छ, डुबान हुन्छ, अत्याधिक धेरै पानी हुन्छन्, पानी र डुबान हुने कारणले समस्या छ त्यहाँ चाहिँ। म यहाँहरूलाई यो जिज्ञासालाई यसरी चाहिँ जानकारी गराउने कोसिस गरेँ। अरू सबै जात जातिको धार्मिक थल भएकोमा धेरै साथीहरूले यो चाहिँ सराहनीय गर्नुभएको छ। यो वास्तवमा नेपालको यो पहिलो ठाउँ होला जस्तो हामीलाई लागेको छ। अहिलेसम्म 13 जात जातिका धर्महरूको चाहिँ मठ मन्दिरहरू बनेको छ। अब हाम्रो यहाँको लक्ष्य के हो त भन्दा सङ्ग्रहालय राख्ने। नेवारले तपाईँको लाखे नाच नाता लाउनेहरू, भीमसेनकासँग सम्बन्धित कुराहरू, भीमसेन देवतासँग सम्बन्धित कुराहरू, हाम्रो जातिसँग सम्बन्धित कुराहरू त्यहाँ चाहिँ हामीले एउटा म्युजियमको रूपमा राख्छौँ। सबै जात जातिहरूले, गुरुङले त्यसै राख्ने, नेवारले राख्ने, राईले, लिम्बूले, सन्थालले, यहाँ भएको चाहिँ तपाईँको आदिवासी राजवंशीहरूले आआफ्ना एउटा त्यो त्यस्तो पुरातात्विक कुराहरू, चिजवस्तुहरू, सांस्कृतिक धार्मिक कुराहरूमा प्रयोग गर्ने कुराहरू त्यसरी राखेर एउटा जातीय पहिचान सहितको एउटा धार्मिक सहिष्णुता झल्काउने, एउटा संयुक्त धार्मिक स्थल बनाउने चाहिँ हाम्रो योजना अगाडि बढिरहेको छ। अहिले हामी यसैमा केन्द्रित पनि भइरहेका छौँ। अब नेवारले पनि त्यो किसिमको एउटा चाहिँ नि तयारी गरिरहेको छ। भाषा पाठशालाको पनि अघि भन्दै हुनुहुन्थ्यो धेरै मित्रहरूले, त्यहाँ नेवारको भाषा पाठशाला पनि सुरुवात गर्ने, नेवारको चाहिँ नि गुबाजुहरू पनि पढाउने अहिले धरानमा छ, काठमाडौँमा छ। हामीले यहाँका वीरेन प्रधानलाई लगेर चाहिँ काठमाडौँमा पढाएर लिएर आएको छौँ, उहाँले चाहिँ गुबाजुको काम गर्नुहुन्छ अहिले। त्यसरी भाषा पाठशालाको रूपमा पनि त्यसलाई चाहिँ विकास गर्ने, स्थापना गर्ने कुराहरू गरेका छौँ। अब हाम्रो मित्रहरूले मलाई धन्यवाद दिँदै कचन कवल केचना कचन कवल पुगेको महसुस गरेँ, अब विभिन्न धार्मिक स्थलमा पुगेको महसुस गरेँ भनेर भन्नुभएको छ। यहाँहरूको यो अवसर यहाँ दिनुभएको यहाँहरूलाई धन्यवाद। फेरि पनि पछि अवसर पायो भने हामी अलिक राम्रो भिडियो सुटिङहरू गरेर यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। विशेष गरेर हिम्मत सिंहज्यूले धेरै कुरा जोड दिनुभयो, यहाँहरूप्रति म मात्र नभएर यो किचकबत धार्मिक पुरातात्विक ऐतिहासिक महत्त्व बोकेको पर्यटक स्थलको रूपमा विकास हुँदै गरेको यो सम्पूर्ण क्षेत्रका यहाँवासी हामी यहाँ हिम्मतजीसँग चाहिँ बडा आभारी छौँ। यहाँको नम्बर हामीले प्राप्त गर्न सकौँ, यहाँ अरू कुराहरूमा पनि यहाँहरूको जिज्ञा यहाँहरूसँग हामी यसो जिज्ञासा राख्छौँ, यहाँहरूले हामीलाई सिकाइदिनुहुनेछ। यो थुप्रै कुराहरू उहाँहरूले चाहिँ नि कोर्टका कुराहरू भयो होइन, अब एउटा कुनै एक्सन गर्नु जाँदाखेरि कसैलाई मार्न, कसैलाई चाहिँ पक्रिन, उसलाई के गर्न जाँदाखेरि प्रहरीहरूले पनि चोरहरूले पनि हरेकले पनि आफ्नो कोड भाषा बोल्छन्, त्यो दोलोखाको एउटा कोड भाषा भयो होइन। अनि अब ठाउँ ठाउँमा गएर चाहिँ त्यसलाई चाहिँ के विभिन्न कुराहरू चाहिँ प्राप्त गरेर त्यो आफ्नो लक्ष्यमा पुग्नको निम्ति थुप्रै कुराहरू यहाँ राख्नु भएको छ, मैले टिपेको छु। यो चाहिँ म किचकबतका चाहिँ हाम्रो टिमसँग गएर सरसल्लाह गरेर कुरा गरेर यसलाई जोडाउने काम गर्छु। वास्तवमा यो किचकबत चाहिँ किचकबतै हो, यो चाहिँ यो धरोहरा भइरहेको, यो ठुलो ठुला भवनहरू भइसकेको, साँच्चै नै किचकको नाट्यशाला हो, किचकको दरबार हो भनेर पूर्ण प्रमाण गर्नको निम्ति यो किंवदन्तीले मात्रै, लोकउक्तिले मात्रै र पुरातात्विक विभागबाट उत्खनन गरेर प्राप्त भएको प्रमाणहरूले मात्रै होइन, यहाँहरू जस्तो विज्ञले भनेको कुराहरूबाट खोजी गर्दाखेरि पनि अझ प्रमाणित हुने कुराहरू हुन्छन्। हिम्मतजीलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब अन्तमा उहाँले राम्रो कुरा गर्नुभएको छ, यो चाहिँ अघि हामीले देखाएको यो के अरे लकडाउनको बेला भएको कारणले 2-3-4 महिना लगभग वर्ष दिन जति भयो त्यो किचकबत क्षेत्रमा मान्छे आवत जावत छैन, भिडभाडकै पनि छैन। त्यसको मेला लागेको बेलाको अलिक संरक्षण गरेर सफासुग्घर भएको बेलाको पनि हामीसँग भिडियो क्लिपहरू छन्, युट्युबमा पनि राखेको छ, त्यो पनि यहाँहरूलाई सेयरिङ गरिदिन्छौँ हामी इन्द्रजीहरूलाई अथवा चाहिँ भरतजीहरूलाई हामी चाहिँ सम्प्रेषण गर्दा त्यहाँ चाहिँ सेयरिङ गरेर हेर्न सक्नुहुनेछ। र विशेष गरेर जस्तो छ त्यस्तै राख्नुपर्छ भन्ने कुरा चाहिँ एउटा राम्रो भएको छ। अब हामीले माथिपट्टि भएका
चाहिँ त्यो सत्यदेवीको मन्दिर, भीमसेन र किचकको मूर्तिको मूर्तिहरू, विभिन्न मठ चाहिँ देवदेवताका मन्दिरहरूलाई त्यहाँ हटाउनु पर्ने, पुरातत्व विभागले हटाऊ भनेर भन्नुभयो। हटाउनको निम्ति हामीले चाहिँ त्यहाँ जस्ताको तस्तै त्यो निकालेर लगेर राखेर सत्यदेवीको मन्दिरमा पनि त्यसरी राखिदिएका छौँ, टाँसेर त्यहाँ भएका कुराहरू पनि राखिदिएका छौँ। त्यसलाई भर्सकै चाहिँ रङ्गरूपमा नगर्दा राम्रो हुनु हुने भन्नुभएको छ। अब भर्सकै त्यस्तो खालको पनि त्यहाँ संरक्षण गर्न कोसिस गर्नेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो, समय पनि बित्न आँटिसक्यो होला। अब विशेष गरेर यो होस्ट यो नराम्रो दृश्यहरूलाई पनि राम्रो बनाइदिनु भएको छ, भरतजीले देखाउने कोसिस गर्नुभएको छ, फेरि हामी राम्रो पठाउने कोसिस गर्नेछौँ। यो सोसमा आयोजन गर्ने इन्द्र श्रेष्ठ दाई अनि आजको प्रमुख अतिथि उहाँले बडा धैर्यताका साथ हामीले यो अवसर दिएर हामीलाई चाहिँ नि यो सुनिदिनु भएको छ। नरेन्द्र कुमार तामलाङ्गज्यू, अब प्रदेश अध्यक्ष सोमबहादुर श्रेष्ठज्यू लगायतको देश विदेशमा रहनुभएको, अमेरिकाबाट पनि सहभागी रहनु भएको छ, यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दछु। जो जो लोपाको नमन गर्न चाहन्छु र आगामी दिनहरूमा यसको विकास र संरक्षणको निम्बा संरक्षणको लागि चाहिँ यहाँहरूको पनि साथ सहयोगको अपेक्षा गर्दछु। विशेष गरेर सङ्गीत धार्मिक स्थलमा हाम्रो नेवारको भाषा पाठशाला र त्यो भीमसेन थान निर्माण भइरहेको छ, यहाँ त्यो हाम्रो कलात्मक बनाउनको निम्ति हामी त ऐतिहासिक धार्मिक कुराहरू सांस्कृतिक कुराहरूलाई भरिपूर्ण पार्नको निम्ति यो नेवा देदबुको सम्पूर्ण टिम, देश विदेशमा रहनुभएको टिमहरूसँग अपेक्षा गर्दै म अहिलेलाई यहाँ यो जिज्ञासाहरू निवारण गर्ने कुराहरूबाट विश्राम लिन चाहन्छु। धन्यवाद।